हेलो वेलकम नमस्ते के छ गाइस स्वागत छ सबैजनालाई फेरि पनि क्रिकेट 22 को ब्रान्ड न्यू हाइलाइट्स भिडियोमा र आज हामी खेल्न जाँदै छौ नेपाल वर्सेस युएई बीचको पहिलो म्याच ट्रायंगुलर सिरीजको पहिलो म्याचको हाइलाइट्स भिडियो र नेपाल वर्सेस युएई पहिलो म्याच नेपालमा हुन गइरहेको ट्रायंगुलर सिरीजको हाइलाइट्स भिडियो क्रिकेट 22 पीसी गेम प्लेबाट र यो रहेको छ दुबै टिमको स्क्वाड र टसको लागि जाम हामी गाइस अब जबसम्म टस भइरहेको छ तबसम्म यदि तपाईहरुले हाम्रो भिडियो राम्रो लागिरहेको छ अनि हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ युट्युबमा फेसबुकमा र टिकटकमा पनि है त त यहाँ नेपालले टस जितेको छ हेरौं टस जितेर रोहित पौडेलले के डिसिजन लिनेछन् यहाँ पहिलो म्याचमा र पहिलो म्याचमा बलिङ गर्ने निर्णय र युएई का दुई जना ब्याट्सम्यानहरु अब भने मैदानमा आउने तर्खर गरिरहेका छन् र पहिलो बल लिएर करण केसी र मोहम्मद वाजिम र अरविन्द र फर्स्ट बल यो हाइलाइट्स भिडियोको पहिलो बललाई फ्लिक र चार रनका साथ सुरु गर्नेछ मोहम्मद वाजिमले युएई को पारी लेग स्टम्पको बल करण केसीको फ्लिक बलमा फ्लिक र चार रनका साथ मोहम्मद वाजिमले आफ्नो पनि खाता खोलेका छन् र युएई को पनि खाता खोलेका छन् दोस्रो बल करण केसी फेरि पनि लेग स्टम्पमा बल पुल गर्न चाहन्थे यो चोटी भने विकेट पहिलो बलमा चौका दोस्रो बलमा विकेट फेरि पनि सर्ट बल थियो यसलाई पुल गर्न चाहन्थे त्यहाँ तर टप एज बल सिधै आसिफको हातमा पहिलो झड्का युएईको लागि करण केसीले रिभेन्ज लिँदै पहिलो बलमा चौका दोस्रो बलमा मोहम्मद वाजिमलाई आउट र तिन नम्बरमा सिपी रिजवान र अब भने स्ट्राइकमा रिजवान नै हुनेछन् र तेस्रो बलको लागि करण केसी फेरि पनि रेडी र चारमा एक युएई यो चोटि पनि राम्रो बल स्ट्याम्पको बल थियो फ्लिक गर्न चाहन्थे सिधै बल सर्ट मिड विकेटको हातमा र तिन बलमा मात्र चार रन अहिलेसम्म युएई र यो तिन ओभरको हाइलाइट्स भिडियो रहेको छ गाइज दुवै टिमहरूले तिन तिन ओभर ब्याटिङ गर्नेछन् र क्रिकेट 22 गेम प्लेबाट लिएको हाइलाइट्स हो यो रियल म्याचको हाइलाइट्स पनि बिल्कुल नै होइन र फेरि पनि अफ स्टम्प बाहिरको बल गाइड गर्न चाहन्थे त्यहाँ रिजवान तर पनि बल फेरि पनि सर्ट कभरको हातमा सर्ट पोइन्टको हातमा माफ गर्नुहोला र पाँचौँ बल लिएर करण केसी अहिलेसम्म पहिलो बलमा चार त्यसपछि लगातार तिनवटा डट बल जुनमध्ये एउटा विकेट पनि थियो फेरि पनि पाँचौँ बल डट बल यहाँ हो त्यहाँ एक रन चुराउनु सफल ओभर थ्रो जहाँ एक रन पनि नहुनुपर्ने थियो त्यहाँ एक रन भने मिलेको छ र यो सँगसँगै रिजवानको पनि खाता खुलेको छ र अरविन्द पहिलो ओभरको अन्तिम बलको लागि स्ट्राइकमा करण केसीको बल पहिलो ओभरको अन्तिम बल उत्कृष्ट बलिङ मात्र पाँच रन पाँच बलमा र फर्स्ट ओभरको अन्तिम बल यो रहेको छ उठाएर खेल्न चाहन्थे र कम्प्लिटली नै बिट त्यहाँ पहिलो ओभरमा पाँच रन एक विकेटको क्षतिमा युएई र दोस्रो ओभर लिएर सम्पाल आइसकेका छन् र स्ट्राइकमा भने रिजवान हुनेछन् र पहिलो ओभर पाँच रन हेरौँ के हुनेछ नि यहाँ सोम्पालको बल पहिलो बल सर्ट बल कट र चार रनका साथ फेरि पनि रिजवानले दोस्रो बााउन्ड्री लगाएका छन् युएईको लागि र नौमा एक युएई एक पोइन्ट एक ओभरमा अब भने रन गति बढाउनु पर्नेछ यहाँ युएईलाई पहिलो ओभर शानदार रहेको थियो करण केसीको योचोटि अफ स्टम्प बाहिरको बल अफ कट र बल ड्राइभ गर्न चाहन्थे र त्यहाँ मिस हुन पुग्यो ब्याट र बलबिच कुनै पनि सम्पर्क छैन राम्रो बलिङ योचोटि राम्रो कमब्याक त्यहाँ सोम्पालको पहिलो बलमा चौका त्यसपछि राम्रो कमब्याक फेरि पनि खराब बल र यो चोटी पनि कट गरेका छन् तर स्विपर मौजुद रहेको छ त्यो भएको कारणले गर्दा मात्र एक रन पोइन्टको राइटतर्फ गएको भए सम्भवतः यो पनि चार रन हुने थियो तर त्यहाँ रिजवान चुक्न पुगे चार लगाउने बल त थियो त्यहाँ युएई दसमा एक फेरि पनि खराब बल यो चोटी तर प्रोटेक्सन भने रहेको छ डिप कभर पनि रहेको छ डिप पोइन्ट पनि रहेको छ र मात्र एक रन र यो सँगसँगै अरविन्दको पनि खाता खुलेको छ यहाँ र सम्पाल अहिलेसम्म चार बलमा छ रन पहिलो बलमा बााउन्ड्री लागेको थियो त्यसपछि भने राम्रो कमब्याक यहाँ सम्पलको एघारमा एक युएई पाँचौँ बल दोस्रो ओभरको फेरि पनि फुल बल लेग कटर योचोटि चाहिँ र भेरिएसनका साथ कम्प्लिटली नै बिट गराउँदै यहाँ युएईका ब्याट्सम्यानहरूलाई पछिल्लोचोटि अफ कटर फ्याँकेका थिए योचोटि भने लेग कटर दोस्रो ओभरको अन्तिम बल एघारमा एक युएई फेरि पनि अफ स्ट्याम्प बाहिरको बल आफ्नो फिल्डिङ अनुसार नै बलिङ भइरहेको छ मात्र एक रन र शानदार बलिङको प्रदर्शन यहाँ सोम्पालद्वारा पनि मात्र सात रन दिएका छन् दुई ओभरमा बाह्र रन र अन्तिम ओभर लिएर सन्दीप आइसकेका छन् दुई ओभरमा बाह्र रन एक विकेटको क्षतिमा र अन्तिम ओभरको पहिलो बल नै फ्लिक गरेका छन् सर्ट फाइन लेगको माथि चार रन मिल्नेछ यहाँ रिजवानको लागि धेरै नै चौका चाहिएको छ एउटा सम्मानजनक स्कोरसम्म पुग्नको लागि मात्र सोह्र रन रहेको छ युएईको लागि अन्तिम ओभर पनि रहेको छ यो उनीहरूको पारीको हेरौँ कसरी खेल्नेछन् सन्दीपलाई यो चोटि ड्राइभ कभर मौजुद छ फेरि पनि सिङ्गल ठुलो हिट लागेको छैन अहिलेसम्म पारीमा जम्मा तिनवटा मात्रै बााउन्ड्री लागेको छ युएईको लागि र सत्रमा एक युएई अझै पनि चार बल बाँकी रहेको छ अरविन्द हुनेछन् स्ट्राइकमा दुई बल खेलेका छन् एक रन बनाएका छन् योचोटि पनि ड्राइभ सिधै बल पोइन्टको हातमा उत्कृष्ट फिल्डिङ त्यहाँ र सन्दीपको तिन बलमा पाँच रन अझै पनि तिन बल अन्तिम तिन बल युएईको पारीको सत्रमा एक युएई फेरि पनि ड्राइभ र बल फेरि पनि कभरको हातमा ठुलो सर्ट यहाँ खेल्न सकिरहेका नै छैनन् युएईका ब्याट्सम्यानहरूले र
राम्रो पसिलो बलिङ यहाँ नेपालका बलरहरूद्वारा र पाँचौँ बल लिएर फेरि पनि सन्धि पाइसकेका छन्। बाह्र रन बनाएका छन् यहाँ रिजवानले दस बलको सामना गरेर निस्केर प्रहार योचोटि भने सम्भवतः पहिलो चक्का हुनेछ युएईको पारीको र बिल्कुल नै हुनेछ। उत्कृष्ट सट यहाँ ठुलो सट सन्दीप विरुद्ध पहिलो छक्का रिजवानको ब्याटबाट र पहिलो छक्का युएईको पारीको लागि र अन्तिम बल तेस्रो ओभरको 24 एक युएई अन्तिम बल पनि यहाँ स्लग स्विप गर्न चाहन्थे तर बल स्क्वाडलेको हातमा र यो सँगसँगै सिङ्गलका सात ओभरको समाप्ति। राम्रो बलिङको प्रदर्शन यहाँ नेपाली बलरद्वारा तिन ओभरमा मात्र 25 रन बनाएको छ युएईले र अब 26 रनको विजय लक्ष्य चेज गर्नको लागि नेपालका ब्याट्सम्यानहरू ओपनरहरू मैदानमा आइसकेका छन् र बसेल हमिदले सुरु गर्नेछन् युएईको लागि र तिन ओभरमा 26 रन चाहिएको छ नेपाललाई म्याच जित्नको लागि। पहिलो ओभर स्पिनर पहिलो ओभरमै चार्ज यहाँ भुर्तेलको छक्का र पहिलो बल नै छक्का यहाँ कुशाल भुर्तेलको ब्याटबाट र मात्र 20 रन अब 17 बलमा र स्पिनरलाई पहिलो ओभर दिने निर्णय यहाँ गलत साबित हुँदै फेरि पनि कभरको क्षेत्रमा फेरि पनि चौका दुई बल 10 रन यो म्याचमा अब भने युएई धेरै नै पछाडि परिसकेको छ। 16 बलमा 16 रन रन अफ बल चाहिएको छ 10 विकेट हातमा छ नेपालको र खराब डिसिजन यहाँ कप्तानको पहिलो ओभर स्पिनरलाई दिने फेरि पनि प्रहार फेरि पनि छक्का 6-4-6 कुशाल भुर्तेलान फायर तिन बलमा नै 16 रन मात्र 10 रन बाँकी रहेको छ कि पहिलो ओभरमा नै सिद्धाइदिनेछन् त्यहाँ भुर्तेलले म्याच त्यो भने हेर्न बाँकी रहेको छ। फेरि पनि निस्केर प्रहार फेरि पनि कटसट ओहो हो हो तेस्रो छक्का ओभरको 22-0 नेपाल र खराब डिसिजन स्पिनरलाई दिने र त्यसको खामियाजा भोगर्दै यहाँ र पाँचौँ बल बसिल फेरि पनि योचोटि पनि फ्लिक तर इम्प्याक्ट पनि आउटसाइड अफ रहेको छ आउट बिल्कुल नै हुने छैनन् त्यहाँ भुर्तेल अन्तिम बल पहिलो ओभरको 4 रन चाहिएको छ नेपाललाई म्याच जित्नको लागि। हेरौँ कि पहिलो ओभरमा नै म्याच खतम गरिदिनेछन् त यहाँ भुर्तेलले सर्ट बल खेल्न त चाहन्थे ठुलो सर्ट तर त्यहाँ पहिलो ओभर 22 रन बिना कुनै विकेटको क्षति र सिद्धिक्यू दोस्रो ओभर लिएर आएका छन्। 6 बलमा 22 रन कुशाल भुर्तेल 3 छक्का प्रहार गरेका थिए पहिलो ओभरमा र 12 बलमा 4 रन योचोटि ब्याकफुटमा ड्राइभ र सिङ्गल लिने मौका छ त्यहाँ सिङ्गल लिनेछन् र खाता पनि खुलेको छ आसिफको र अब अन्तिम 3 रन भुर्तेल स्ट्राइकमा सिद्धिक्यू हेरौँ कुन लेन्थ डाल्नेछन् यहाँ भुर्तेललाई र 3 रन चाहिएको छ नेपाललाई मात्र म्याच जित्नको लागि 11 बलमा सर्ट बल योचोटि पुल टप एज किपरमाथि र 4 रनका साथ यो म्याचलाई खतम गरिदिएका छन् कुशाल भुर्तेलले 1.2 ओभरमा यो म्याचलाई खतम नेपालले 10 विकेटले जितेको छ यो म्याच कङ्ग्रेचुलेसन नेपाल।